मण्डलीमा सिकाइने कुरा चाहिँ के हो भने परमेश्वरको वचन परमेश्वरको वचन परमेश्वरको वचन हैन त्योभन्दा फरक पाटोको कुराहरू व्यवसाय गर्नुपर्छ कृषिमा लाग्नुपर्छ अनि त्यस पछाडि खेती गर्नुपर्छ भन्ने कुराहरू त कम सिकाइन्छ नि त सिकाइन्न नि त बाइबलमा झन्डै 100 भन्दा बेसी पदहरू कृषिसँग जोडिएको पदहरू 100 भन्दा बेसी पदहरू छ है हजुर भर्खरैकै कोभिड-19 को चुनौतीले पनि मण्डलीहरूमा एउटा ठुलो पाठ सिकाएको छ आर्थिक रूपमा बलियो भएका मण्डलीहरूले आफ्नो आवश्यकतामा परेका मण्डलीका विश्वासीहरूलाई राहत दिने कुराहरू मण्डलीले गर्न सके कतिपय ठाउँमा अहिले मण्डलीहरूले राहत नदिएको कारणले गर्दाखेरि विश्वासीहरू ब्याकस्लाइड भएको कुरा पनि हामीले सुन्नमा आयो हामीलाई के सिकाइयो भने मत्ती 28 अध्याय अनुसार झोला बोकेर प्रचार गर्न मात्रै सिकाइयो मानिसहरू चाहिँ समाजबाट मण्डलीमा आए तर मण्डली समाजमा जाने वातावरण बनाउनु पर्यो मण्डलीमा शिक्षा पनि गिटार बजाउन मात्र सिकाउने होइन उसलाई ड्रम बजाउन मात्र सिकाउने होइन तर उसलाई चाहिँ सफल व्यवसाय हुन पनि सिकाउनु पर्यो त्यो अनुसारको तालिम पनि दिनु पर्यो हो उसको आत्मिकी रूपान्तरण पनि गर्नु पर्यो आत्मिक रूपमा उसलाई बलियो बनाएर पनि लानु पर्यो प्रभुको वचनबाट सिकाउँदै बलियो बनाउँदै निर्माण गर्दै पनि लानु पर्यो सँगसँगै उसको आर्थिक पाटोहरू उसले कसरी आर्थिक क्षेत्रमा दक्षता हासिल गर्न सक्छ अथवा कुनै क्षेत्रमा विज्ञको रूपमा काम गर्न सक्छ त्यो कुरामा पनि मण्डलीले यस्ता मान्छेहरूसँग चाहिँ नेटवर्क त गरिदिन सक्छ नि सम्बन्धित व्यक्तिहरूसँग जोडिदिने काम त गर्न सक्छ नि कतिसम्म चाहिँ यो व्यवसायबाट चाहिँ कतिसम्म चाहिँ आर्थिक लाभ लिन मैले अब मेरो अबको रणनीति चाहिँ अब हामी महिनामा 15 लाख जतिको कारोबार गर्ने योजनामा छौँ हजुर यो चाहिँ दुधबाट आउने कुराहरू मात्रै र हामी अहिले राज्यसँग मिलेर सहकार्य गर्दैछौँ मलको लागि भर्मी कम्पोस्टको लागि यदि यो प्रोजेक्ट राम्रोसँग गयो भने अर्को 15-20 लाख झन्डै महिनाको 30 लाख जतिको ट्रान्जेक्सन चाहिँ हाम्रो कारोबारबाट गर्न सकिन्छ 30 लाखसम्म चाहिँ यही बसेर मेहनत गर्ने पनि गर्न सकिन्छ हजुर Please don't forget to like and subscribe our channel. जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा कार्यक्रम फेसअपको अर्को एउटा एपिसोड लिएर म प्रस्तुता सिमेन उपस्थित भइसकेका छौँ कार्यक्रम फेसअप यस्तो कार्यक्रम हो जहाँ हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामी बोलाउँछौँ र उहाँसँग पर्सनल प्रोफेसनल कुराकानी गर्ने गर्दछौँ आजको बसाइमा पनि मसँग यस्तै व्यक्तित्व हुनुहुन्छ तर आजको बसाइ सुरु गर्नुभन्दा अगाडि म एउटा भिडियो तपाईँलाई देखाउन चाहन्छु पास्टर भन्ने बित्तिकै तपाईँको सोचमा के आउँछ सुकिलो मुकिलो लगाएर पुलपिटबाट वचन प्रचार गर्ने व्यक्ति बाइबलको झोला बोकेर सुसमाचार सुनाउँदै संगति र प्रार्थना दिँदै हिँड्ने व्यक्ति तर पास्टर धर्मश्रेष्ठको दिनको सुरुवात गाईको गोठ दूध र दूधलाई घर घरसम्म पुर्याउने कामबाट सुरु हुन्छ एउटा गाई पालनबाट सुरु भएको व्यवसायमा अहिले 50 वटा भन्दा बढी गाई तथा अन्य पशुहरू पनि पाल्नु भएको छ गाई पालनसँगै खेतमा बालीहरू लगाई व्यवसायिक कृषि कार्य गर्दै आउनुभएका धर्मश्रेष्ठ आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हुनुहुन्छ यति बेला कोरोनाले अर्थतन्त्र डामाडोल र सबै व्यवसायहरू ठप्प भएको अवस्थामा पास्टरीय सेवकाई सँगसँगै व्यवसाय कृषि गर्दै आउनुभएका धर्मश्रेष्ठको जीवन महामारीमा समेत सामान्य छ कृषिमा पनि बाइबलीय आधारहरू देख्ने पास्टर धर्मश्रेष्ठसँगको कुराकानी आजको कार्यक्रम फेसअपमा हामीले भिडियोमा हेरेर थाहा पाइसक्यौँ साँच्चै नै भन्ने नै हो भने जिन्दगी र जीवन काट्नलाई र सङ्घर्ष गर्नलाई धेरै कुराहरूको अब्स्ट्राकलहरू धेरै कुराहरू हामीले गर्दै आउनु पर्दछ आजको बसाइमा यस्तै उदाहरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ साँच्चै नै भन्ने नै हो भने कृषि व्यवसायमा अथवा गाई पालनमा एकदमै महत्त्वपूर्ण काम गरिरहनु भएका र सँगसँगै मण्डलीको पास्टरीय भूमिका निर्वाह गरिरहनु भएका आदरणीय पास्टर सँगसँगै सफल कृषि व्यवसाय धर्म श्रेष्ठज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद हामीले भिडियो हेर्यौँ भिडियो हेर्दा हेर्दैन मैले थाहा पाउन सक्छु सोचे जस्तो सजिलो छैन कसरी सुरु गर्नुहुन्छ तपाईँको दैनिकी के गर्नुहुन्छ कति बजे उठ्नुहुन्छ सुरुमा त यो गाह्रै थियो
हजुर एक्लै एकल प्रयास थियो। त्यस पछाडि हामीले यसलाई सबैभन्दा यसको महत्त्वपूर्ण पाटो भनेको यसको व्यवस्थापन हो। जब हामीले यसलाई ठिक तरिकाले व्यवस्थापन गर्न सक्यौँ र अहिले व्यवस्थाले नै यसलाई राम्रोसँग चलाइरहेको छ। सुरुमा गाह्रो थियो, अब अहिले चाहिँ व्यवस्थापनले गर्दाखेरि अलिक काम गर्नलाई सहज भएको छ। अलिकति म्यानेज त्यो तरिकाले पनि म्यानेज गर्नु भएको छ। हजुर एकदमै एकदमै। कति बेला बिहान कति बजे उठ्नुहुन्छ? मेरो काम गर्नेहरू प्राय 4 बजे उठ्छन्, किनभने हामीले 7 बजेसम्ममा दुध डेलिभरी गरिसक्नुपर्छ। मान्छेको घर घरमा दुध पुगिसक्छ 7 बजे भित्रमा दुध पुगिसक्नुपर्छ र म प्राय 5 बजे उठ्छु र मेरो फर्म र दुध जाने ठाउँ डेस्टिनेसन चाहिँ अलिक फरक छ। म नकुडोल बस्छु, फर्म चाहिँ खोकनामा छ र काम गर्ने भाइले बिहान दुध दुहेर लिएर आउनुहुन्छ। अनि हाम्रो घरमा फ्रिज भएकोले गर्दाखेरि घरबाट हामीसँग अहिले डेरी छैन। अहिले घरमा नै हामीले प्याकेजिङ गरेर भाइ र म भएर बिहान 7 बजीसम्म मैले पुर्याइसक्छु र मेरो दिन चाहिँ बिहान 5 बजेबाट सुरु हुन्छ। हजुर कहाँ कति टाढासम्म? अहिले पुलचोकसम्म चाहिँ हाम्रो दुधको ग्राहकहरू चाहिँ पुलचोकसम्म छ। यता यतापट्टि आयो भने यता चाहिँ हाम्रो यो ढोला आइटी सम्म चाहिँ हाम्रो दुधको ग्राहकहरू हुनुहुन्छ। बिहानै उठ्नुहुन्छ र सँगसँगै दुध लिएर चाहिँ मान्छेको घर घरसम्म पुग्नुहुन्छ र त्यो बिचमा चाहिँ धेरै प्रकारका सङ्घर्षहरू छन्। कतिको गाह्रो? एकदमै सुरुमा गाह्रो थियो। व्यवसाय कुनै पनि व्यवसाय सहज हुँदैन, सजिलो हुँदैन। यसको सबै पाटोहरू जटिलबाट नै सुरु हुन्छ। आर्थिक कुराहरूको सङ्घर्ष, व्यवस्थापनको सङ्घर्ष, आफ्नै कतिवटा सङ्घर्ष, यी सबै कुराहरू सुरुमा त गाह्रो हुन्छ। तर जब काम गर्दै जाँदाखेरि कामले नै मान्छेलाई सिद्धतातर्फ बढाउने, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ। काम गर्दै जाँदाखेरि हामी बलियो हुँदै जान्छौँ, सिक्दै जान्छौँ अनि ती सबै कुराले हामीलाई सहज बनाउँदै जान्छ। सुरुमा त गाह्रै हुन्छ सबै कुरा। मण्डलीको पास्टर पनि हुनुहुन्छ, पास्टरले सेवाकाई गर्नुहुन्छ र सँगसँगै मैले एउटा किन भन्ने प्रश्न गरेँ भने कृषि व्यवसाय नै किन गर्नुभयो अथवा गाई पालन नै किन गर्नुभयो भने के भन्नुहुन्छ? बाइबलमा झन्डै 100 भन्दा बेसी पदहरू कृषिसँग जोडिएको पदहरू, 100 भन्दा बेसी पदहरू छ है। हजुर र सबै कुराहरू हामीले उत्पत्तिदेखि नै हामीले हेर्दै आयौँ भने कृषि पेसालाई प्रभुले मन पराएको पेसा है, प्रभुको योजनाभित्रको पेसाभित्र पर्छ। म तपाईँलाई बाइबलको एउटा दुईवटा पद तपाईँलाई पढेर सुनाइदिन्छु। अनि कृषि उत्पत्ति जब परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो, सृष्टि गर्नुभन्दा मानिसलाई बनाउनुभन्दा अगाडि नै यो कृषिको कुराहरू प्रभुले बाइबलमा राखिदिनु भएको छ है। यो मानिसलाई बनाउनुभन्दा अगाडि नै यहाँ यसो भनेर लेखिएको छ। उत्पत्ति 1 अध्यायको 11 र 12 पदमा यसो भनेर लेखिएको छ, जब परमेश्वरले भन्नुभयो भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि कृषि पेसा चाहिँ परमेश्वरले रुचाएको पेसा, असल पेसा भनेर यहाँ लेखिएको छ। अनि यही कुराहरूले नै हामीलाई कृषि गर्नको निम्ति एउटा प्रोत्साहन मिलेको छ। अनि बाइबलमा थुप्रै 100वटा भन्दा बेसी पद भनेको त धेरै महत्त्वपूर्ण कुरा। एउटै पदले कति महत्त्वपूर्ण राख्छ भने कृषिसँग जोडिएको 100वटा भन्दा बेसी पदले त हामीलाई झन् कृषि कर्म गर्नको निम्ति उत्प्रेरणा दिन्छ। अर्को एउटा उदाहरण म पावलको उदाहरण दिन चाहन्छु। पावलले जहिले पनि 3वटा व्यक्तित्वहरूको विषयमा उदाहरण दिन्छ। एउटा सिपाहीको उदाहरण दिन्छ, एउटा शिक्षकको उदाहरण दिन्छ अनि एउटा कृषकको उदाहरण दिन्छ। पावलको पत्रहरूमा हामीले हेऱ्यौँ भने यो 3वटा कुराहरूलाई विशेष जोड दिन्छ। शिक्षकले सिकाउने काम गर्छ, सिपाहीले सुरक्षाको कुरा गर्छ अनि कृषकले चाहिँ उत्पादनको कुराहरू उत्पादन गरेर प्रोडक्टिभ उत्पादनशील विकास गर्ने कुराहरू रोपेर त्यसलाई चाहिँ उब्जनी गरेर। त्यसले गर्दा यही हो, एकदमै यो बाइबलीय हो, यो बाइबलीय अभ्यास हो। हामीले यो कुराहरू गऱ्यौँ भने हामी भोकै बस्नु पर्दैन। कहिलेकाहीँ बाइबलहरूमा चाहिँ बिउको कुराहरू पनि गरेको हुन्छ नि, त्यसले चाहिँ कसरी कनेक्ट गर्छ यसलाई? मैले तपाईँलाई भने अब यो बिउ चाहिँ वचनसँग जोडिएको हो। दुईटै कम्पेरिजन गर्ने हेरेर हामीले तुलनात्मक रूपमा हेर्ने हो भने वचन पनि बिउ नै हो। बिउ जहिले पनि उत्पादनशील हुन्छ, किनकि बिउले नै एउटा मकैको बिउले हजारौँ मकैको बिउ बनाउँछ।
त्यस्तै वचनको बिउ रोपिँदाखेरि एक ठाउँमा रोपिएको बिउले त्यो मानिसमा प्रभुको वचनले काम गर्छ, त्यो मानिसले हजारौँ मानिसलाई प्रभुमा डोर्याउने काम गर्छ। त्यसले बिउ एकदमै शक्तिशाली कुरा हो। र जसले बिउ राम्रोसँग बुझेको हुन्छ त्यसैले परमेश्वरको वचनको बिउलाई पनि राम्रोसँग समाजमा लैजान सक्छ। मेरो चाहिँ आफ्नो विचारमा चाहिँ त्यो लाग्छ। अझै मैले अर्को कुराकानी गरेँ के भने पास्टरीय सेवाकाई र त्यस पछाडि यो पेसा तपाईँलाई कुन चाहिँ गाह्रो लाग्छ, कुन चाहिँ कठिन छ? पास्टरीय सेवाकाई निसन्देह गाह्रो कुरा हो। हुन त फेरि अब यता कृषितिर भन्यो भने तपाईँले आफैले गाई पालन गरेर बिहान 5 बजे उठ्नुहुन्छ, पास्टरीय सेवाकाई गर्दा त 5 बजे उठिरहनु पर्दैन नि? होइन, जीवनको मूल्य एकदमै महत्त्वपूर्ण कुरा हो। हजुर। किनकि परमेश्वर यो बाइबलले कुराहरूलाई पनि बिजनेससँग तुलना गर्छ। ईश्वरीय बिजनेस भन्छ। ईश्वरीय बिजनेस चाहिँ जहिले पनि नाफाको बिजनेस हो। परमेश्वरको व्यवसायमा घाटा हुँदैन। हजुर। यदि त्यहाँ परमेश्वरको व्यवसायमा घाटा हुने हो भने त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित हुँदैन। किनकि परमेश्वर त सफल परमेश्वर, 100% परमेश्वर, सक्सेसको परमेश्वर हुनुहुन्छ। यदि त्यहाँ घाटा भयो भने त्यहाँ परमेश्वरको काम भएन। त्यसले गर्दा परमेश्वरीय बिजनेसमा चाहिँ घाटा कहिले पनि हुँदैन। तर कृषि जस्तो पेसामा चाहिँ घाटा हुनसक्छ, असफल हुनसक्छ। किनभने त्यो व्यवसाय भनेको भोलि गएर बन्द हुन पनि सक्छ। देशको परिस्थिति, राजनीति हुनसक्छ। तर परमेश्वरको व्यवसाय कहिले पनि बन्द हुँदैन, घाटामा पनि जाँदैन। परमेश्वरको व्यवसाय चाहिँ घाटा। अनि मैले यसलाई व्यवसाय भन्दा पनि सेवाकाई भनेर भने। सेवाकाई कतिजनाले चाहिँ विज्ञहरूले व्यवसाय पनि कुरा गर्छ, ईश्वरीय व्यवसाय भन्छ। किनभने यसमा मानिसहरूमा लगानी हुन्छ, मानिसहरूलाई निर्माण गर्ने कुरा हुन्छ, मानिसहरूलाई मुक्तिमा डोर्याउने कुरा हुन्छ। त्यो चाहिँ सम्पत्तिको भन्दा पनि आत्मिक कुरा, धेरै कुरा हुन्छ। त्यसले गर्दा त्यो बिजनेस चाहिँ लसको बिजनेस होइन है। अनि त्यसमा चुनौतीहरू धेरै छ। सेवाकाईमा चुनौतीहरू धेरै छ। मानिसहरूलाई निर्माण गर्न सहज छैन। विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरू हुन्छन्, अपराधीहरू हुन्छन्, विभिन्न किसिमका डरलाग्दा जीवन जिएका मानिसहरूलाई, कठोर हृदय भएका मानिसहरूलाई प्रभुमा डोर्याउन सजिलो छैन। तपाईँको जोडेर मैले भने अझ नेपालको कन्टेक्स्टमा भन्ने हो भने गाह्रो छ अझै आत्मिकी व्यवसाय, जुन यो व्यवसाय भनेर भन्नु। किनभने हाम्रो देशमा त जातीय कुराहरूले पनि धेरै प्रभाव पार्छ। कतिवटा यस्ता जातिहरू जुन उनीहरू भाषाको समस्या छ, उनीहरूको हृदय कठोर छ। त्यस्तो मानिसहरूको बिचमा काम गर्नलाई त झन् धेरै गाह्रो छ। त्यसले गर्दा सेवाकाई निसन्देह अरू व्यवसायभन्दा एकदमै जटिल हो। धेरै समयको लगानी गर्नुपर्छ। अरू व्यवसायमा एउटा समयको सीमा हुन्छ। जस्तो म 5 बजे उठेर कृषि कर्म गर्छु भन्यो भने त्यो एउटा समयको सीमा हुन्छ। तर सेवाकाईमा समयको सीमा हुँदैन। मैले राति 12 बजे पनि गएर प्रार्थना गर्नुपर्ने हुन्छ। कहीँ कसैलाई केही अपरचट पर्यो भने हस्पिटलमा बिरामी भइरहेको हुन्छ, अन्तिम अवस्था हुन्छ, अब त्यहाँ पुगिदिनु पर्ने हुन्छ। राति 12 बजे होइन, सक्दिनँ भन्न पनि भएन। यो यसमा चाहिँ सामाजिक कतिवटा परिधिहरूले पास्टरको सेवाकाईलाई रोक्न मिल्दैन, सक्दैन। म जान सक्दिनँ, म गर्न सक्दिनँ भन्यो भने त्यो सेवाकाई नगरे पनि हुन्छ। कतिको गाह्रो छ पास्टरीय सेवाकाई र सँगसँगै यो व्यवसायको कुराहरू? दुईवटा कुरालाई गाह्रो, निसन्देह गाह्रो छ। जहाँ रुपियाँ पैसाको कुराहरू आउँछ त्यहाँ धेरै लोभ लालचको कुराहरू आउँछ। यसलाई तिमोथीको पुस्तकले पनि त्यही कुराहरू गर्छ। रुपियाँ पैसाको मोह नै खराबीको जड हो भनेर। अब रुपियाँ पैसामा जहिले पनि यो इभिलको कुराहरू, दुष्टताको कुराहरू कतिपल्ट जोडेर आउँछ। धेरै मानिसहरूको विनाशको पछाडिको कारण रुपियाँ पैसा नै हुन्छ। तर एउटा असल सेवकले प्रभुको वचनको सत्यतालाई बुझेको मानिसले पैसा के हो भन्ने कुरालाई उसले राम्रोसँग बुझेको हुन्छ। पैसा हाम्रो लागि एउटा चलाउने साधन मात्रै हो। पैसा आफै परमेश्वर होइन। परमेश्वर पैसा आफै सबै कुरा चाहिँ होइन। त्यो हाम्रो निम्ति चलाउनको निम्ति दिएको एउटा साधन मात्रै हो। अब त्यसलाई हामीले ठिक तरिकाले, असल तरिकाले चलाउन सक्यौँ भने त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। त्यही पैसाले मान्छेले बिख पनि किनेर खाएको छ, त्यही पैसाले मानिसले रक्सी पनि पिएर खाएको छ, त्यही मानिसले निको हुने औषधि पनि किनेर। मैले अर्को एउटा प्रश्न गरेँ, म एउटा पास्टर, हजुर, म किन कृषि गरेँ? अब यस्तो हुन्छ, सबै मानिसको आफ्नो किसिमको बोलावट हुन्छ। हजुर, बोलावट अनुसार मानिसले जीवन जिउनु होइन, त्यो त देखिन्न नि त। कति ठाउँहरूमा त पास्टरले कृषि गरेको देखिन्न। ऊ त बाइबल बोक्ने हो, झोला बोक्ने हो, प्रार्थना गर्न जाने हो, बिरामीको निम्ति प्रार्थना गर्ने हो, अनि सेवाकाई गर्ने हो, वचन प्रचार गर्ने हो। बाइबलमा यसो भनेर लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। हामीले उत्पत्तिदेखि हेऱ्यो भने कृषिलाई जोड दिएको कुरा हामी देख्दछौँ। र मण्डलीमा मैले मण्डलीलाई दोष ल्याउनु खोजेको होइन। अबको मण्डलीहरूले
विभिन्न पेसामा आबद्ध हुन चाहनेहरूलाई त्यो पेसामा विज्ञ बनाएर अब मण्डलीले लैजानुपर्छ। अब चुनौती भर्खरैकै कोभिड-19 चुनौतीले पनि मण्डलीहरूमा एउटा ठुलो पाठ सिकाएको छ। आर्थिक रूपमा बलियो भएका मण्डलीहरूले आफ्नो आवश्यकतामा परेका मण्डलीका विश्वासीहरूलाई राहत दिने कुराहरू मण्डलीले गर्न सके। कतिपय ठाउँमा अहिले मण्डलीहरूले राहत नदिएको कारणले गर्दाखेरि विश्वासीहरू ब्याकस्लाइड भएको कुरा पनि हामीले सुन्नमा आयो। बालचोकमा एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, यो कोभिड-19 बेलामा मण्डलीले व्यवस्था गरेको कारणले थुप्रै राहत दिन नसकेको कारणले गर्दा थुप्रै मानिसहरू ब्याकस्लाइड भए। किनभने उनीहरूको मण्डलीमा खानलाई सामेल थिएन, विश्वासीको जीवनमा रुपियाँ पैसा थिएन, काम थिएन, खानलाई दैनिक गुजारा गर्नेहरूलाई त धेरै समस्या थियो। अनि यस्तो बेलामा मण्डलीले उनीहरूलाई त्यो अवस्थामा मण्डलीले हेर्न सकेन। हेर्न नसक्नुको पछाडि के भन्दा मण्डलीसँग स्रोत थिएन। किन पास्टर आफै अभावमा जिएको हामी देख्दछौँ। गाउँघरको पास्टरहरूको आर्थिक अवस्था एकदमै दयनीय छ। वचनले मात्रै शरीरको भोक त मेट्दैन, आत्मिक भोक त मेट्छ, परिवार छ, सबै कुरा छ, रुपियाँ पैसा त चाहिन्छ नै। त्यसले गर्दा अबको मण्डलीहरूले आर्थिक कुराहरूमा कसरी आर्थिक कुराहरू गरेर, अथवा कृषि हुनसक्छ, अरू कुनै व्यवसाय हुनसक्छ जो वचनको अधीनतामा रहेर प्रभुको वचनले हामीलाई के सिकाउँछ त्यो कुराहरू गरेर हामीले कुनै आर्थिक आय आर्जन गर्ने कुराहरू गऱ्यौँ भने निसन्देह हामीलाई दिनुभएको प्रभुले दिनुभएको मण्डलीमा हामीले आर्थिक रूपमा चाहिँ मण्डली बलियो बनाउन सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। होइन, मण्डलीमा चाहिँ अब हजुर पास्टर हुनुहुन्छ, मैले सिकाइरहनु पर्दैन, मैले भनिरहनु पर्दैन। पास्टर मण्डलीमा सिकाइने कुरा चाहिँ के हो भने परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचन, होइन? त्योभन्दा फरक पाटोको कुराहरू, व्यवसाय गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ, अनि त्यस पछाडि खेती गर्नुपर्छ भन्ने कुराहरू त कम सिकाइन्छ नि त, सिकाइन्न नि त। सबैभन्दा पहिला कुरा त मण्डलीमा योग्य मान्छेहरू भए, विश्वास योग्य मान्छेहरू छैनन्। हजुर, योग्य भनेको स्किललाई मात्रै पढेर कोही डाक्टर भए, कोही इन्जिनियर भए, यी कुराहरूलाई मात्रै मान्छेहरूले पहिलो प्राथमिकतामा राखे। पास्टरले आफ्नो छोरालाई कहिले पास्टर बनाउन चाहँदैन। अहिलेको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पास्टरको छोरा कि त डक्टर पढ्न जान्छ, कि त पाइलट पढ्न जान्छ, कि त आइटीको स्टुडेन्ट हुन्छ, होइन? अथवा एमबिबिएस पढेर कुनै ब्याङ्कतिर अथवा कतैतिर सरकारी जागिरतिर यतातिर धेरै लागेको हामी देख्दछौँ। अनि कृषि कर्म भनेको चाहिँ गाह्रो छ, सजिलो त छैन। अब जस्तो मेरै कुरा गर्नुपर्दा गोबर सोर्नुपर्छ है। अब वचन बाइबल बोकेको मान्छेले गोबर सोर्दाखेरि कति सुहाउने कति नसुहाउने त आफ्नो ठाउँमा छ, सजिलो छैन। तर यी कुराहरू जुन सानो कुराहरू हामी गर्छौँ त्यसमा नै परमेश्वरले आशिष दिनुहुन्छ। परिश्रम गर्नेहरूलाई परमेश्वरले कहिले पनि रित्तो हात पर्नुहुन्न। अघि सङ्कटको कुराकानी गर्दै हुनुहुन्थ्यो। हजुर, यति बेला यो कोभिडले गरेर, कोरोनाले गरेर आइरहेको यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? अब यो सिक्ने समय हो। परमेश्वरले मण्डलीलाई एउटा यस्तो समय दिनुभएको छ। हिजोको दिनहरूमा हामी चरा जस्तै उड्यौँ, तर हामी गन्तव्यमा उडेका थिएनौँ, स्वतन्त्रतामा उड्यौँ। कतिपल्ट ठोकियौँ, पछाडियौँ, लड्यौँ, हामी खुला आकाश पायौँ भनेर उड्यौँ। हाम्रो उडान चाहिँ लक्ष्यतिर केन्द्रित हुनुपर्थ्यो, गन्तव्यतर्फ केन्द्रित हुनुपर्थ्यो, सत्यतातर्फ केन्द्रित हुनुपर्थ्यो, पवित्रतातर्फ हुनुपर्थ्यो। हामी उड्न त पायौँ, तर यस्तो उड्यौँ जुन उडाइको केही अर्थै रहेन। अनि परमेश्वरले हामीलाई ठिक उडानको निम्ति स्वतन्त्रता दिनुभएको हो। हजुर, मण्डलीले मैले दोष्याउनु खोजेको होइन। मण्डलीले सिक्ने समय, मण्डली परिपक्व हुने समय, प्रार्थनामा परमेश्वरलाई खोज्ने समय, यो समय प्रभुले हामीलाई दिनुभयो। अब योभन्दा ठुलो सतावट त बाइबलले अझ आउँदैछ भनेर भन्दैछ। भनेपछि अझै ठुलो त्यो सतावटको लागि अहिले प्रिपेयर हुने समय। भोलि त्यो सतावट आयो भने हामीले त्यो सतावटलाई कसरीसम्म त्यो फेस गर्ने त, त्यसको लागि पनि सायद यो पाठ हुनसक्छ। किनकि योभन्दा डरलाग्दो समय आउनेछ भनेर बाइबलले मत्ती 24 त्यो कुराहरू गरेको हामी पाउँछौँ। त्यो सतावट यदि त्यो वात्तै त्यो सतावट आइदियो भने त हामीले कहाँबाट के गर्ने उपाय नै हुन्थेन, अन्नको जोहो गर्ने अवस्था हुन्थेन। अहिले मानिसहरू यत्रो सानो सतावट आउँदाखेरि मान्छेसँग खानेकुरा छैन, पिउने पानी छैन, मान्छेहरू मरिराखेको छ। तपाईँलाई चाहिँ कतिको प्रभाव पारेको छ कोभिडले? निश्चय नै यसले मण्डलीमा अहिले सङ्गतिको वातावरण छैन, गाह्रो छ, चुनौतीहरू धेरै छन्, आवश्यकताहरू थुप्रै छ। सबैको आवश्यकताहरू रुपियाँ पैसा नै हो। अब त्यो व्यक्तिगत चुनौती पनि छ, परिवारमा पनि अब हाम्रो सबै कामहरू नियमित रूपमा भएको छैन। हाम्रै कृषि पेसामा पनि अब गाई वस्तुलाई खुवाउने
कुराहरूदेखि लिएर आएर कर्मचारीले तलब दिने कुराहरूदेखि लिएर सबै कुरामा गाह्रो बनाएको छ। गाह्रो बनाए तापनि चल्न त चलिरहेछ नि। अहिलेलाई कृषिलाई समस्या भएन, दुधलाई समस्या छैन, किनभने दुध भन्ने कुरा दैनिक पिएर सकिएर जाने कुरा हो। तरकारीहरू भनेको दैनिक खानुपर्छ, सकिएर जान्छ। फेरि अहिले कोभिडले मानिसहरूलाई चाहिँ के भने शरीरमा न्युट्रियन भ्यालु बढाउनुको लागि, शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउनुको लागि हरियो सागसब्जी नै खानुपर्छ, दुध नै पिउनुपर्छ, कृषिलाई नै जोड दिएकोले गर्दाखेरि अहिले जतिपय मानिसहरूले अब सरकारले पनि ओहो कृषिमा त जानै पर्ने रहेछ, मान्छेहरूले अहिले कौशी खेतीको मुभमेन्ट सुरु गरे, हरेकले कौशीमा अब तरकारी फलाउन सुरु गरे। कोभिड-19ले सबै मानिसहरूलाई कौशी खेती गर्नलाई अभिप्रेरणा दिएको छ। आफ्नो बारी सबै किन भन्दा उनीहरूले स्वस्थ तरकारी हरियो परियो खान सकोस्, जसको कारणले गर्दाखेरि उनीहरूको शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढोस्। एक किसिमको मुभमेन्ट सुरु भएको चाहिँ कसले सिकायो भन्दा कोभिड-19ले सिकाएको हो नि त। अझ अर्को कुरा भनेको त अर्ग्यानिक खानेकुराहरू जुन चाहिँ पहिला भारतबाट लिएर आएको उहरू चाहिँ अहिले काठमाडौँसम्म आउन गाह्रो भयो र सँगसँगै भन्यो भने आफ्नै घरबारी करेसाबारीहरूतिर चाहिँ लगाएका तरकारीहरू अनि त्योहरूलाई चाहिँ प्राथमिकता दिन थाल्यो हो। अब मानिसहरूलाई सबैभन्दा के भन्दा रासायनिक कुराहरूले कुराहरूले पनि मिसावटको कुराहरूले कुराले पनि हानि गर्छ। हामीले बाइबलमै हेऱ्यौँ भने बाइबलमा पनि कतिपल्ट मानिसले वचनमा मिसावटका कुराहरू ल्याउँछ नि, जसले गर्दाखेरि मानिसहरूलाई डरलाग्दो परिस्थितिमा पुर्याउँछ होइन। मिसावट जुनसुकै कुराहरू पनि मिसावटले ल्याउने प्रभाव चाहिँ डरलाग्दो हुन्छ, त्यसले मानिसको स्वास्थ्यमा पनि त्यही किसिमको प्रभाव पारेको छ। तर अब प्रभुलाई धन्यवाद होस्, मण्डलीले धेरै कुरा सिकेको छ यो कोभिड-19को कारणले गर्दा। मण्डली आफ्नै खुट्टामा आत्मनिर्भर हुने कुरामा अब मण्डलीले सिक्यो। मण्डलीले मानिसहरूलाई आत्मनिर्भर हुनुपर्ने रहेछ भनेर पनि सिकायो, किनभने यो परिस्थितिमा मण्डलीसँग स्रोत भएको भए धेरै मानिसहरूको आधारभूत आवश्यकतालाई पुरा गर्न सक्थ्यो। मण्डलीसँग स्रोत नभएकोले गर्दाखेरि आज धेरैवटा मण्डलीहरू चिन्तामा छन्, प्रार्थना गरिरहेका छन्। मण्डलीले सिक्नु भने म धेरै मेरो पास्टर साथीहरूसँग पनि सहकार्य गरेर हामी कतिपल्ट प्रार्थना गर्छौँ। अब मण्डलीले केही गर्नुपर्छ है, केही गर्नुपर्छ, के गर्ने, कसरी जाने, कहाँबाट सुरु गर्ने। कतिजना मण्डलीको हाम्रो साथीहरूले व्यवसाय सुरु गरिसक्नु भएको छ, कसैले बाख्रा पाल्न सुरु गर्नुभएको छ, कसैले कुखुरा पालन गरिनु भएको छ, मैले गाई पालिरहेको छु, कसैले अरू किसिमका व्यवसायहरू पनि सुरु गरेको मैले देखेँ यो दौरानमा, कसैले खेती किसानतिर गरिरहेको छ। अझ हामीले अझ थुप्रै मानिसहरूलाई यो कृषि पेसा अँगालेर काम गर्नको लागि उहाँहरूलाई हामीले मैले अर्को कुरा जोडेँ। भन्छ बाइबलले शिक्षा सँगसँगै कृषि अनि त्यस पछाडि यो व्यवसायहरू, गाई पालनहरू, त्यस पछाडि बाख्रा पालनहरू यो पनि आवश्यक छ भन्ने कुरा त मण्डलीमा सिकाउनु जरुरत रहेछ नि त। हजुर, म तपाईँलाई एउटा बाइबलबाट एउटा यस्तो राम्रो पद तपाईँलाई म भनिदिन्छु। हितोपदेशको पुस्तक, त्यहाँनिर एउटा बाख्राको विषयमा यस्तो राम्रोसँग कुरा गरेको छ। अब बाख्रै भनेर लेखिएको छ अनि मान्छेहरूलाई सुन्दाखेरि अचम्म लाग्छ यो पद। म तपाईँलाई यो पद एकचोटि पढेर सुनाइदिन्छु। हितोपदेश 27 अध्यायको 23 र 24 पद म तपाईँलाई पढेर सुनाइदिन्छु। हेर्नुहोस् है, यहाँ यसो लेखेको छ, तेरो भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताको लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छ र खेत किन्ने रकम बाख्राबाट आउँछ। आमेन। पैसा कहाँबाट आउने रहेछ? पछि पछाडि जुन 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 जे कुराहरूको पालन गर्यो त्यही उहरूबाट हुने रहेछ हो भनेदेखि प्रशस्त रूपमा भेडाहरूले हामीलाई लुगा जुटाइदिन्छ भन्छ होइन। उनको लुगाहरू हामीले पाउँछौँ, भेडाहरूले हामीले पालेकै भेडाबाट हामीले लुगा पाउने रहेछौँ भनेदेखि हामीलाई र खेत किन्नको लागि रकम भनेर भनेको छ। हाम्रो सबै किसिमको आवश्यकता पुरा गर्नलाई चाहिँ बाख्राले हामीलाई रुपियाँ पैसा दिने रहेछ भने त व्यवसाय गऱ्यो भने त प्रभुको वचनले नै भनेको छ नि, यहाँ कहीँ जानै पर्दैन। प्रभुको वचनले नै हामीलाई हुन त हामी पुरानो नियमहरूतिर हेर्छौँ भने मोसाको पालादेखि नै भन्यो भने मोसा अनि त्यस पछाडि अन्य उहरूमा हेर्ने हो भने पनि त्यहाँ उनीहरूसँग चाहिँ बगालका बगालहरू, भेडाहरू, त्यस पछाडि गाईहरू, गोरुहरू अनि उनीहरूसँग चाहिँ प्रशस्त पशुहरू भएको कुराहरू चाहिँ छ। हो, यो यही कुराहरू उनीहरू अब्राहम, विशेष गरेर अब्राहमलाई हामीले हेऱ्यौँ भने विश्वासको पिताको रूपमा हामीले अब्राहमलाई देख्छौँ
र अब्राहम धनाढ्य हुनुको पछाडि चाहिँ उसँग प्रशस्त रूपमा पालिएका चौपायाहरू थिए। त्यति बेला अहिले जस्तो मुद्राको समय थिएन, रुपियाँ पैसाको समय थिएन, वस्तुहरू नै एक्सचेन्ज गर्नु पर्थ्यो र उनीहरूसँग प्रशस्त रूपमा गाई वस्तुहरू पालिएको चौपाया भएको कारणले गर्दाखेरि उनीहरू सम्पन्न थिए, धनाढ्य थिए। सही कुरा गर्नको लागि पनि उनीहरूलाई रुपियाँ पैसाको अभाव थिएन। यही कुरा हामीसँग स्रोत छ। हाम्रो गाउँघरतिर प्राय हेर्ने हो भने हामी स्रोतमा गरिब भएको होइन, हामीसँग प्रशस्तै जमिनहरू छ, तर हामीलाई त्यो उपभोग गर्ने हामीसँग क्षमता, हामीसँग स्किल र हामीलाई त्यो किसिमको ज्ञान कसैले नदिएको कारणले गर्दा हाम्रो खेतबारीहरू सबै कुराहरू चाहिँ मरुभूमि जस्तै हुँदै गइरहेको छ, बाँझो हुँदै गइरहेको छ। किनभने हामीलाई के सिकाइयो भने मत्ती 28 अध्याय अनुसार झोला बोकेर प्रचार गर्न मात्रै सिकाइयो। म प्रचार गर्न गएँ भने मत्ती 28 अध्यायबाट म प्रचार गर्ने गएँ भने म 1-2 जनालाई प्रचार गर्न सक्छु, तर म कृषि पेसामा आबद्ध भएर प्रचार गर्ने म 100 मानिसलाई प्रचार गर्न सक्छु। किनभने देश नै कृषि प्रधान देश हो, सबै मान्छेहरू कृषिसँग रिलेटेड छ। बिउ वचनबाट आएको कुरा हो, टुल्सहरूको कुरा गर्यो भने वचनसँग रिलेटेड छ। सृष्टिको कुरा गर्नुभयो भने आकाश, जुन, ताराको सबै कुरा गर्यो भने सृष्टिको यी प्रकृतिका कुराहरूबाट हामी उनीहरूलाई सजिलैसँग सुसमाचार प्रचार गर्न सक्छौँ र उनीहरूले त्यसलाई सहज रूपमा लिन्छ। मैले मुलाको कुरा गरेँ अथवा बिउको कुरा गरेँ भने उनीहरूले त्यो सजिलो रूपमा बुझ्छ। अब मैले थियोलोजिकल कुरा गर्दै गएँ भने उनीहरूले त्यो कुरालाई बुझ्दैन। र सूर्य कसले बनायो भने उनीहरूलाई सोध्यो भने उनीहरूले ईश्वरले बनायो त भन्छ नि, होइन? अब त्यो सजिलो, त्यो ईश्वर को भनेर हामीले प्रश्न गऱ्यो भने कोही न कोही त त्यहाँ बनाउने सृष्टिकर्ता त छ नि त। हामी यसरी पनि बिस्तारै कृषिकै भाषामा हामीले समुदायलाई सुसमाचार सुनाउन सक्छौँ र बिस्तारै गरेर पनि सुसमाचार सुनाउन सकिन्छ, आरामले सकिन्छ। यति धेरै उदाहरण छ। यूहन्ना 15 अध्यायमा त्यहाँनिर अङ्गुरको कुरा गरिएको छ, दागबारीको कुरा गरिएको छ। तपाईँले यहोशूको पुस्तक हेर्नुभयो भने त्यहाँनिर कनानमा दुध र मह बग्ने कुरा गरिएको छ, अङ्गुरको झुप्पा मानिसले बोकेर ल्याएको कुरा गरिएको छ। यी सबै कुराहरू त कृषिसँग जोडिएको कुरा हो। मैले अघि नै भनिसकेँ, बाइबलमा 100 भन्दा बेसी त कृषिसँग जोडिएको पद नै छ। त्यो के को लागि त? यदि त्यो वचन हाम्रो लागि राखिदिएको होइन भने त्यो 100वटा पद के को लागि त? त्यसलाई हामीले लिन सक्यौँ भने निश्चय पनि देश जसरी कृषि प्रधान भनिएको छ, विश्वासीहरूद्वारा मण्डलीद्वारा साँच्चीकै देश कृषि प्रधान बनाउन सकिन्छ। मण्डलीहरूलाई कृषिद्वारा नै आत्मनिर्भर बनाउन सकिन्छ। कृषि क्रान्ति बोलीमा, व्यवहारमा होइन, काम गरेर गर्नु पर्यो। पेपरमा, कागजमा कृषिको कुरा गरेर त्यो आमूल परिवर्तन हुँदैन। व्यवहारमा गरेर ल्याउनु, गरेर जानु पर्यो। मण्डली सिकाउनु पर्यो। जसको बोलावट पुलपिट हो, जसको वरदान पुलपिटको ल्याम्ती छ, उनीहरूले पुलपिटकै सेवकाई गरोस्। सबैको बोलावट त पुलपिट होइन। जसले जुन किसिमको वरदान, कसैले व्यवसाय गर्ने वरदान पाएको छ, कसैले सामाजिक काम गर्ने व्यवसाय वरदान पाएको छ, कसैले दिदीबहिनीहरूको बिचमा काम गर्ने वरदान पाएको छ, कसैले बालबच्चाको बिचमा काम गर्ने वरदान पाएको छ। उनीहरूले सबै किसिमको वरदानहरूलाई सन्तुलितमा चलाउन सक्यो भने मण्डली आफ्नो खुट्टामा आत्मनिर्भर हुन्छ। अनि त्यही मण्डली नै बलियो मण्डली, स्वस्थ मण्डली, प्रति उत्पादक आफ्नो वरदान अनुसारको काम गर्नु पर्यो। त्यो गर्नु पर्यो, त्यो सिक्नु पनि पर्यो। अनि पास्टरहरूले सिकाउनु पनि पर्यो, मण्डलीको टिमले सिकाउनु पनि पर्यो। मेरो मण्डलीलाई प्रतापी मण्डली, एफिसी 5 अध्याय जस्तै उठाइ लैजाने मण्डली, सुन्दर मण्डली, बलियो मण्डली बनाउने हो भने मण्डली वरदानहरूद्वारा चलाइएको मण्डली हुनु पर्यो, शक्तिशाली मण्डली हुनु पर्यो। मण्डलीबाट आशिष बग्नु पर्यो। अहिले मानिसहरू समाजबाट अहिलेको परिप्रेक्ष्यमा हेऱ्यो भने मानिसहरू चाहिँ समाजबाट मण्डलीमा आए, तर मण्डली समाजमा जाने वातावरण बनाउनु पर्यो। हामीसँग हुनुहुन्छ व्यवसायिक कृषक तथा पास्टर धर्मश्रेष्ठज्यू। उहाँसँग कृषिसँग सम्बन्धित रहेर सँगसँगै पास्टरीय सेवकाई र मण्डलीका सेवकाईको कुराकानी हामी गरिरहेका छौँ। हाम्रो कार्यक्रममा आज नयाँ गरी हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आजको कार्यक्रमलाई मैले अझै अघि बढाउन चाहेँ। मैले अघि एकदमै रोचक कुराकानी हाम्रो भइरहेको थियो कि प्र्याक्टिकल्ली रूपमा पनि चर्चमा चाहिँ यो कुराहरू, शिक्षाहरू चाहिँ दिनु आवश्यक छ भन्ने कुराहरू, होइन? हजुर। अब मैले अर्को कुराकानी गर्न चाहेँ, अर्को कुराकानी जोड्न चाहेँ। यद्यपि यी सबै कुराहरू भइरहेका छैनन्, तर एउटा विश्वासीले चाहिँ साधारण तरिकाले कृषि गर्छु भनेर भन्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँलाई? म तपाईँलाई फेरि एकपल्ट एउटा बाइबलको पदबाट फेरि जोडेर म तपाईँलाई अलिकति मैले भोगेका कुराहरू तपाईँलाई बताउन चाहन्छु। व्यवस्थाको पुस्तक त्यसको 28 अध्यायको 8 पदमा यसो लेखिएको छ,
जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्। आमेन। के भनेको छ भने जब हामी त्यो कामहरू गर्दै जान्छौँ हाम्रो बगाल भन्ने बित्तिकै हाम्रो मण्डलीको कुराहरू आउँछ, विश्वासीको सङ्ख्याहरू आउँछ, अनि हाम्रो बथानको कुरा गरेको छ, हाम्रो सबै कुराहरू चाहिँ बढेर जान्छ। अनि तिमीहरूका सुन चाँदी र तिनीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्। यहाँ चाहिँ प्रशस्तताको कुरा गरिएको छ है। अब यो प्रशस्तताहरू चाहिँ कहाँबाट आउँछ भने जब हामी अभ्यास गर्छौँ, काम गर्छौँ। अब मैले तपाईँलाई अलिकति कृषिको कुराहरू गर्नुपर्दा राज्यले यति धेरै कृषिको लागि अनुदानको कुराहरू अहिले गरिराखेको छ। हामी राज्यको निम्ति हामी पनि यो देशको राज्यको नागरिक हौ, हामीले कर तिर्छौँ, सबै कुरा गर्छौँ। हामीले यो देशको नागरिक हौँ भने राज्यले दिएको सुविधाको उपभोग गर्ने अधिकार हामीलाई पनि छ। तर हामीसँग के छ भने हामीले ती कुराहरू कहिले पनि खोजी नीति गर्दैनौँ। हामी एकदमै त्यो रक्सोलको त्यो टाँगा जस्तै भएका छौँ है, दायाँ बायाँ होइन। अब यसको लागि के भन्दा जागरुक हुनु पर्यो, अथवा सिकेका बुझेका जानेका व्यक्तिहरूले नजानेका मानिसहरूलाई त्यो कुराहरू सिकाउनु पर्यो। कसैले व्यवसाय गर्न चाहन्छ भने मानिलिनुहोस् कसैले गाई पाल्न चाहन्छ भने पनि उसले पहिला कुरा गाई व्यवसाय के हो, कसरी गर्न सकिन्छ, तालिम कहाँ पाइन्छ, के समस्याहरू हो, के चुनौती हो, बजार के हो, यी सबै कुराहरू पहिला बुझ्न एकदमै आवश्यक छ। कसैले भन्यो भन्दैमा ल गाई पाल भन्यो भन्दैमा लाग्नुभन्दा त्यसको सबै सम्भावित पक्षहरूलाई अध्ययन गरेर व्यवसाय सुरु गर्दा एकदमै राम्रो। हाम्रोमा समस्या चाहिँ के छ भने ल व्यवसाय गर्नुपर्छ गर भनेर कसैले भन्यो भने हामी सोच्दै नबुझिकन हामी एकैचोटि हाम पाल्छौँ। त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई असफलतातर्फ पुर्याउँछ। मेरै कुरा गर्नुपर्दा मैले एउटा गाईबाट सुरु गरेको हो। मैले एउटा गाईबाट सुरु गरेँ। अहिले मेरो झन्डै 50वटा गाई छ। 2 वर्षको पिरियडमा म एउटा गाईबाट 50वटा गाईमा पुगेँ। यसको पछाडि चाहिँ मेरो रिसर्च, मैले 2 वर्ष गाईमा अनुसन्धान गरेँ। अझै मेरो अनुसन्धान सकिएको छैन। गाई के हो, कस्तो घाँस खान्छ, के यसका सबै किसिमका यसका प्राविधिक पक्षहरू, यसको बजार, दुधको मैले भोलि उत्पादन गऱ्यो भने मैले दुध कहाँ लैजाने, मेरो दुधको सम्भावित ग्राहकहरू को हुनुहुन्छ। अहिले मेरै कुरा गर्नुपर्दा तपाईँलाई अहिले नेपालको केही नामी व्यक्तिहरूले दुध पिउनुहुन्छ। जस्तो तपाईँलाई म अहिले उदाहरण दिन चाहेँ, जस्तो अल्का हस्पिटलको साउ कुमारजी मेरो दुधको ग्राहक हुनुहुन्छ, रेगुलर। हजुर। अनि तपाईँको ग्रान्डी हस्पिटलको अध्यक्षको भाइ हुनुहुन्छ यादव कुँवर भने, उहाँ मेरो दुधको ग्राहक हुनुहुन्छ। हिमालय एयरलाइन्सको पाइलट मेरो दुधको ग्राहक हुनुहुन्छ। अरू इन्जिनियरहरू हुनुहुन्छ है। यसको पछाडि चाहिँ के भन्दा मैले मेरो मार्केटको रिसर्चलाई मैले त्यहाँसम्म पुरा गहिरो अध्ययन गर्नुपर्छ। अनि दुधको क्वालिटीमा मैले कहिले पनि कम्प्रोमाइज गरिनँ। क्वालिटीलाई तपाईँहरूले पनि दुध पिउनु भयो, दुधको स्वादको विषयमा तपाईँहरूलाई पनि थाहा छ। धेरै मानिसहरूलाई मैले दुध टेस्ट पनि गर्न दिएँ। धेरै मानिसहरूलाई मैले मूल्य नलिकन दुध टेस्ट गर्न दिएँ र उनीहरूलाई त्यो दुध पिउने आदि बनाएपछि अब उनीहरूले रेगुलर मेरो दुध पिइरहेको छ। मेरो फार्मबाट उत्पादन भएको दुध पिइरहेको छ। यसको पछाडि धेरै सङ्घर्षको कुराहरू छ। सङ्घर्ष गरेर जानु सिक्नुपर्छ र राज्यबाट पाउने सुविधाको लागि पहिला कुरा त व्यावसायिक सोच आउनु पर्यो। जबसम्म हामीसँग व्यावसायिक सोच, हामी रहरले व्यवसाय गर्दैन। व्यवसाय कहिले पनि रहरले हुँदैन। व्यवसायको लागि व्यावसायिक सोच हुन आवश्यक छ है। एकदमै योजनाहरू बनाउनु पर्यो, त्यसको व्यवस्थापनको पक्षहरू सबै कुराहरू राम्रोसँग अध्ययन गरेको हुनु पर्यो र सम्बन्धित जे कुरा, मैले कुखुरा पाल्ने हो, मैले या बाख्रा पाल्ने हो अथवा अरू कुनै व्यवसाय गर्ने हो भने त्यसका सम्बन्धित सबै पक्षहरू सिक्नु एकदमै तालिम लिनु आवश्यक पर्यो। एकदमै। अर्को एउटा कुरा जोड्न चाहे, समस्याहरू पनि आउँछन् नि। जस्तै 50वटा भन्दा बढी गाई पाल्नु भएको छ। गाईमा पनि त सधैँ एउटै भइरहेन, कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ रोगहरू आउँछ, कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो हुन्छ। कस्तो समस्या? अब मैले तपाईँलाई यो एकदमै राम्रो प्रश्न गर्नुभयो। सबै कुराको जोखिम हुन्छ। सबै कुराहरू व्यवसायमा सबै कुरामा जोखिम हुन्छ। जोखिम न्यूनीकरण गर्ने उपायहरू जब हामी तालिम दिन्छौँ, अहिले सरकारले कृषिमा इन्सुरेन्सको व्यवस्था गरिदिएको छ। इन्सुरेन्स हामीले हाम्रो व्यवसायलाई इन्सुरेन्समा कभर गर्न सक्छौँ र उपचारका कतिवटा कुराहरू अहिले जस्तै मेरै फर्ममा मैले कुरा गर्नु 90% गाईको उपचार हामी आफै गर्छौँ
र सकेसम्म चाहिँ हाम्रो कोसिस चाहिँ गाईलाई रोगै लाग्न नदिने हो। त्यसको लागि के भन्दा आहारको कुराहरू, गाईको आहारको कुराहरूमा हामी सचेत हुनु पर्यो। स्वस्थ पानी पियाउनु पर्यो, असल घाँसहरू खुवाउनु पर्यो। जे पाए त्यही खुवाउनु थाल्यो, बजारबाट ल्याए जे पाल्ने भनेर लापरवाही गर्नु भएन। जस्तै हामी वचनको जीवन जिउँछौँ भने हामी लापरवाही गरेर जियो भन्दा हाम्रो जीवनमा समस्या आउँछ नि। त्यस्तै खानपिनको कुराहरूमा, व्यवस्थापन गर्ने कुराहरूमा हामी एकदमै प्रभुको वचन अनुसारै हुनु पर्यो। त्यो शुद्ध हुनु पर्यो, त्यो राम्रो हुनु पर्यो, असल हुनु पर्यो। म चाहिँ असल, मैले मेरो गाईले खाने कुरा चाहिँ फोहोर भनेर चाहिँ भएन। मैले जे असल कुरा खान्छु असल चिजहरू पनि दिनु पर्यो। किनभने त्योबाट आउने दुध त मैले खाने हो नि त, मैले पिउने हो नि त भने उसलाई पनि राम्रै खानेकुरा खान दिनु पर्यो। र अब हामीले चाहिँ फालेको सडे गलेको कुराहरू चाहिँ गाईलाई खान दिएर त्यसबाट आउने कुरा पनि त सडे गलेकै हो नि त, होइन? त्यसले गर्दा अब हाम्रो मानव जातिको लागि चाहिँ एकदम राम्रो कुरा, असल कुरा गर्छौँ भने जनावरहरू पनि परमेश्वरकै सृष्टि हो, परमेश्वरले नै सृष्टि गर्नुभएको हो भने उनीहरूलाई पनि आदर, उनीहरूलाई पनि दिनुपर्ने कुरा, जे कुरा प्रभुले हामीलाई त्यो कुरा गर भन्नुभएको छ हामीले त्यो कुराहरू गर्नुपर्छ। राम्रो कुरा खुवाउनु पर्यो, राम्रोसँग राख्नु पर्यो, लापरवाही गरेर राख्नु भएन। मैले भनेको चाहिँ समस्याहरू चाहिँ समस्याहरू हो। यो यसको पछाडि के हुन्छ, जब यस्ता कुराहरू आउँछ त्यहाँ समस्या आउँछ। हामीले सकेसम्म समस्या आउनै नदिने हो। समस्या आयो भने पनि समस्याको समाधानहरू हामी गर्न सक्छौँ। किनभने जब हामी तालिम लिन्छौँ हामीलाई सबै किसिमको औषधिको ज्ञान दिइन्छ, सबै किसिमको सुईहरू कसरी लगाउने, कस्तो किसिमको बिमारीलाई कस्तो किसिमको औषधि खुवाउने, नर्मली हामीले त्यो सबै कुराहरू थाहा गर्छौँ। र हाम्रै फर्ममा हामीले 90% उपचार हामी आफै गर्छौँ। 10% चाहिँ एकदमै क्रिटिकल भयो, गाह्रो भयो साह्रै भने मात्रै हामीले भेटनरी डक्टर बोलाउँछौँ। नत्र भने त सबै कुराहरू हामी आफै गर्छौँ। फेरि अर्को कुरा, जनावर भएकोले गर्दाखेरि पनि मानिसहरूले जनावर त हो नि, मान्छेलाई जति त्यो कुराहरू चाहिँ देखिन्छ। अरूहरूले पनि प्राय बिरामी भयो भने गाईलाई उपचार गर्दैन, किनकि मान्छेलाई उपचार गर्नुभन्दा पनि महँगो छ। औषधिहरू एकदमै महँगो छ, गाईहरूको उपचार गर्ने औषधिहरू एकदमै महँगो छ। डोज धेरै खुवाउनु पर्ने। सामान्य अब हामीलाई एउटा प्यारासिटामोल खायो भने पुग्छ, गाईलाई 4वटाले पनि छुँदैन। अनि अब त्यसले गर्दाखेरि अनि अर्को कुरा समस्या चाहिँ के भने केही गरेर गाई मर्यो भनेदेखि चाहिँ गाईको संस्कार गर्ने कुराहरू, गाड्ने कुराहरू एकदमै जटिल छ। गाईलाई पनि राम्रोसँग संस्कार गरेर गाड्नु पर्यो। अब जहाँ पाए त्यहाँ लगेर गाड्न दिँदैन समाजले। अनि थोरै गाडेर पनि भएन, त्यहाँ स्याल कुकुरहरूले त्यो मासु निकालेर त्यो अब र सँगसँगै भन्ने न भने समाजले अन्य हाम्रो इसाई भन्दा बाहेकका अन्य समाजले गाईलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। अथवा फेरि मर्यो भने अब अर्को आरोप त क्रिस्चियनहरूले गाई खान्छ भन्छ, मार्यो भने भन्ने पनि सम्भावना कतिपल्ट फर्मभित्रै यिनीहरूले गाई काट्यो कि के हो भन्ने पनि कतिपल्ट त्यस्तो आउँछ। अनि हाम्रो उसमा हामीले चाहिँ के गर्छौँ भने वरिपरिको मानिसहरूलाई साक्षी राख्छौँ, यो कारणले चाहिँ गाईको मृत्यु भएको हो भनेर हामीले त्यो एउटा रिपोर्ट बनाउँछौँ र सम्बन्धित ओडालाई र सम्बन्धित निकायलाई भविष्यको लागि जवाफदेहीताको लागि त्यस्तो गर्नुहुन्छ। यो चाहिँ किन भन्दा हामी धेरै भोलि हामीलाई कुनै पनि बेलामा आक्षेप लगाएर हामीलाई फसाउन सक्छ है। त्यसो भएकोले गर्दाखेरि वरिपरिका अरू मानिसहरूलाई जसले ख्रिस्टहरूलाई विश्वास गरेको छैन उनीहरूलाई हामी उनीहरूको नागरिकतासहित नै मागेर यो कुराहरूबाट चाहिँ यसरी भएको हो र भेटनरी डक्टरलाई पनि इन्भल्भ गराएर साक्षी राखेर पेपर बनाएर त्यो पेपर चाहिँ हामीले ओडालाई दिन्छौँ। त्यसो गर्दाखेरि भोलि हामीलाई कुनै कानुनी कसैले पनि लान्छा लाउन सक्छ, अनि त्यो नहोस् भनेर हामीले त्यो कुरा चाहिँ गर्छौँ। त्यो चाहिँ अब हाम्रो बाटोपना हो। मैले अर्को एउटा प्रश्न गरेँ, तपाईँ पास्टर हुनुहुन्छ हजुर है, गाई बिरामी भयो अथवा केही समस्या आयो, पहिला तपाईँ वचन र प्रार्थनाको खोजी गर्नुहुन्छ कि डक्टरको भेटनरी डक्टर? दुईटा कुरालाई नै चलाउँछौँ। हजुर, बाइबलले के भन्छ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ। हामी उसको अवस्थालाई हेर्छौँ। जुनसुकै बिमारीलाई हामीले प्रार्थना गर्नुभन्दा अगाडि लक्षण के हो, उसमा के लक्षण भइरहेछ? अब म एउटा मानिसकै उदाहरण लिउँ। कुनै बच्चालाई एकदमै डायरिया भएको छ भने उसलाई प्रार्थना आवश्यक कुरा हो, तर प्रार्थना सँगसँगै उसलाई सबैभन्दा पहिला कुरा आवश्यकता चाहिँ उपचार हो। धेरैवटा घटना घटेको हामीलाई थाहा छ, त्यसले गर्दा उसलाई उपचार नै पहिलो प्राथमिकता हो। सम्बन्धित ठाउँमा उसलाई छिटो पुर्याउनुपर्छ र त्यो सँगसँगै प्रार्थना, किनकि परमेश्वरले कतिपल्ट औषधिबाट काम गर्नुहुन्छ, परमेश्वरले कतिपल्ट अरू तरिकाबाट काम गर्नुहुन्छ। परमेश्वर काम गर्ने तरिका फरक छ।
हामीले एउटै तरिका एउटै सोचले काम गर्छौँ भने परमेश्वरको काम गर्ने तरिका फरक छ। परमेश्वरलाई परमेश्वरको तरिकाले काम गर्न दिन्छौँ र हाम्रो मानवीय तरिकाले गर्ने कतिवटा कुराहरू जे छ उपचारका कुराहरू, त्यो दुईटा कुरालाई हामीले सन्तुलित रूपमा लिएर जानुपर्छ। एकतर्फी प्रार्थना मात्रै गर्ने भनेर त्यहाँ उसलाई राख्यो भने भोलि त्यसले समस्या ल्याउन सक्छ। त्यो समस्याहरू थुप्रै आएको छ। हजुर, पश्चिममा थुप्रै घटनाहरू घटेको हामी देख्दछौँ। अनि त्यस्तो पनि हुनु हुँदैन, किनकि प्रभुले हामीलाई बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ र बुद्धि र विवेकलाई हामीले ठिक तरिकाले चलायौँ। यद्यपि मान्छे हजुरहरूले हामीले पास्टरले सिकाउने कुरा पनि के भने प्रार्थना गरेर जस्तो सुकै रोगहरू पनि जस्तो सुकैहरू पनि निको हुन्छ भनेर भन्ने नि त त्यो पनि त्यसरी त्यो चाहिँ मूर्खता हो। खैर म त्यतातिर गएन। मैले अर्को कुरा सोध्न खोजेँ, परिवारमा के कसो छ तपाईँलाई, पारिवारिक सहायताहरू कस्तो? यस्तो छ, सबैभन्दा पहिला कुरा त मैले गर्ने कुराहरूको विषयमा मेरो परिवारलाई मैले अवगत गराएको छु। मैले जुन दर्शन देखेँ त्यो दर्शन चाहिँ म एक्लैबाट पुरा हुँदैन। हजुर, अनि यो दर्शन चाहिँ मैले मेरो व्यक्तिगत परिवारको उन्नतिको लागि मात्र नभएर यो मण्डलीको हितको निम्ति, मण्डलीको आर्थिक पक्षलाई बलियो बनाउनुको निम्ति, मिसनलाई जोडेको कारणले गर्दा मैले यो कुराहरू मेरो परिवारमा सेयर गरेको छु। हजुर, र यसमा हामी सबैको साझा उद्देश्य नै प्रभुको काम गर्ने हो। परिवारको सदस्य, म मण्डलीको पास्टर हो, मैले मात्रै प्रभुको काम गर्नुपर्छ भन्ने मेरो उद्देश्य होइन। हामी सबैको परिवारको सबैको साझा दायित्व नै प्रभुको काम गर्ने हो है। र हामी सबैजनाले मिलेर प्रभुको काम गर्ने हो भने मैले देखेको दर्शनमा पनि सबैजनाको उत्तिकै सहभागिता हुनुपर्छ। र देखेको दर्शनमा पनि र सँगसँगै तपाईँको व्यवसाय काममा पनि, किनभने त्यसबाट आउने लाभ त मैले मात्र लिने होइन, परिवारले लिने हो, सबै परिवारले लिने हो। र परिवारकै राजी खुसीबाट मण्डलीको हक हितको निम्ति अपेक्षा गरेको जस्तो सहयोग पाउनुहुन्छ हो एकदमै। त्यसको लागि चाहिँ के भन्दा सबैभन्दा पहिला कुरा चाहिँ मण्डली आफ्नो ठाउँमा छ, परिवारमा यी कुराहरू हामीले सिकाउनुपर्छ, छलफल हुनुपर्छ। दैनिक हामीले गरेका एक्टिभिटिजहरू घर परिवारलाई हामीले थाहा दिनुपर्छ। कतिपल्ट चाहिँ हामीले त्यो कुरा थाहा गर्दैनौँ, बिजनेस बाहिर गर्छौँ, घर परिवारलाई केही पनि थाहा हुँदैन, अनि ऋण परेपछि मात्रै यति ऋण गर्यो भनेर ऋण गर्छ, अनि परिवारले भोलि दोस्याउँछ, तैँले हामीलाई भन्दै भनिनस् यति ऋण गरेको रहेछ होइन। त्यो त परिवारमा समस्या आयो नि। अब पहिल्यै उसले त्यो कुराहरू मैले यसो ऋण गर्दैछु, यो कामको लागि यसरी गर्दैछु भनेर पहिल्यै परिवारलाई जानकारी गराएर प्रार्थना गरेको भएदेखि सायद भोलि त्यो ऋणकै समस्या आयो भने पहिला उहाँले सेयर गर्नुभएको हो। ठिकै छ नि त, हामी यसलाई कसरी मण्डलीले चाहिँ कसरी हेरिरहेको छ तपाईँलाई, मण्डलीले चाहिँ कसरी हेर्छ? म मण्डलीमा जहिले पनि एउटा चुनौतीलाई लिने व्यक्ति हो। मण्डलीमा म जहिले पनि मिसनमा आर्थिक कुरा आउँछ, आर्थिक कुराबाट मण्डलीलाई कहिले पनि हामीले टाढा राख्नु हुँदैन। र हामी सबै मान्छेहरूले आर्थिक पक्षमा आफ्नो आफूले पाएको जिम्मेवारी पुरा गर्नुपर्छ। हामीले सिकाउँछौँ मण्डलीमा, बक्कैदा सिकाउँछौँ, बिजनेस एज मिसन हामीले सिकाउँछौँ। हाम्रो मण्डलीमा तपाईँले भोलि गएर हेर्न सक्नुहुन्छ, हाम्रो मण्डलीमा पेसागत रूपमा काम गर्ने थुप्रै मान्छेहरू हुन्छ। कसैको पसल छ, कसैले डकर्मीको काम गरिराखेको छ, कसैले सिलाइ बुनाइको काम गरिराखेको छ, कसैले प्लास्टिकको काम गरिराखेको, थुप्रै मान्छेहरू व्यवसायमा हुनुहुन्छ। र हामी उहाँहरूलाई तपाईँले एउटा समय छुट्याउनुहोस्, जुन समय तपाईँले प्रभुलाई दिनुपर्ने त्यो समय प्रभुलाई दिनुहोस्। चाहे त्यो सुसमाचारको लागि होस्, चाहे तपाईँको व्यक्तिगत प्रार्थनाको लागि होस्, अरू कुनै कामको सेवाको कामको लागि होस्, तपाईँले एउटा समय छुट्याउनुहोस्, त्यो समय प्रभुलाई दिने समय प्रभुलाई दिनुहोस्। र त्यसपछि परिवारको दायित्व पुरा गर्नको लागि तपाईँ कुनै न कुनै व्यवसायमा तपाईँ इन्भल्भ हुनुहोस्। जुन व्यवसाय गर्दाखेरि तपाईँलाई आर्थिक रूपमा उन्नति र आत्मिक रूपमा शान्ति पनि हुनु पर्यो है। र सँगसँगै आर्थिक रूपमा उन्नति प्रगति गर्न सक्यो भने त मण्डलीमा लिएर दशंश हाल्ने हो र त मण्डली चाहिँ जीवित भइरहने हो। मिसनको लागि पैसा चाहिन्छ, हजुर, मुखले मिसन हुँदैन है। यो अनि यी सबै कुराहरूको लागि चाहिँ तपाईँ आफू चाहिँ कतिको उदाहरणीय बन्नु? अब यस्तो छ, मैले मेरो कोसिस चाहिँ उदाहरणीय बन्ने र पहिला देखाउनु पर्यो। मुखले उदाहरण भनेर भएन, जीवन नै उदाहरणको कतिको छु जस्तो अहिले धेरै मेरो विचारमा म 50% चाहिँ मण्डलीमा उदाहरणीय व्यक्तिको रूपमा छु। किनभने मेरै कारणबाट थुप्रै मानिसले मण्डलीमा व्यवसाय सुरु गर्नु भएको छ है। गाई पाल्ने नै अहिले 2-3 जना हुन्छ, मलाई हेरेर गाई पाल्ने व्यवसाय गर्दै गर्नुभएकै 2-4 जना हुनुहुन्छ, प्लस अरू व्यवसाय गर्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। त्यो चाहिँ के भन्दा मैले बिजनेस गरेको देखेको कारणले गर्दा, मेरो बिजनेसमा मैले गरेको लगनशीलता देखेको कारणले गर्दा उहाँहरू लाग्नु भएको छ। सक्सेस
हुने नहुने आफ्नो ठाउँमा छ, तर उहाँले त्यो कुरा गर्दै सुरु गर्नुभएको छ। अब मैले उहाँहरूलाई यो सम्बन्धी काउन्सिलिङ गराउँछु, बेला बेलामा गएर भेट्छु, उहाँहरूको समस्याहरू के हो, अनि उहाँहरूलाई मैले राज्यसम्म सिकाउनु पर्ने ठाउँमा सिकाउनु, जस्तो कम्पनी दर्ता गर्ने कुराहरू, व्यावसायिक दर्ता गर्ने कुराहरू, औषधिको कुराहरू, विज्ञको कुराहरू, नेपालमा अहिले के कुराहरू नयाँ कुराहरू आइराखेको छ, सरकारको नीति नियमहरू के आइरहेको छ। जस्तो अहिले कृषिमा कृषि परिचय पत्र बनाउने कुराहरू आइराखेको छ, कृषकहरूको परिचय पत्र बनाउने कुराहरू आइराखेको छ। थुप्रै किसिमका न्युजहरू जो सरकारबाट आउँछ, कतिको ठाउँमा त कतिको मोबाइल हुँदैन, कतिको इन्टरनेट एक्सेस हुँदैन, त्यो कुरा त उनीहरूले पाउँदैन। टाढा टाढाबाट मलाई फोन गरेर सोध्छ बाख्रा कहाँ पाइन्छ उन्नत जातको भनेर कतिपल्ट सोधिरहेको हुन्छ, घाँसको बिउ कहाँ पाइन्छ भनेर सोधिरहेको हुन्छ। यो सबै कुराहरू इन्फर्मेसन चाहिँ मसँग भएको इन्फर्मेसन बाटो देखाइदिने काम गर्नुहुन्छ। एकदमै त्यो गर्नै पर्छ। म हाम्रै मण्डलीमा यो गएको वर्ष हामीले एउटा यो चेलापनको तालिम गरेको थियौँ। अनि चेलापन चाहिँ कसको लागि गरेको थियौँ भन्दाखेरि धेरैले चेलापन चाहिँ भर्खरै प्रभुलाई विश्वास गरेको मानिसलाई चेलापनको कुराहरू गर्छ। हामीले चाहिँ म्याच्योर मान्छेलाई चेलापन गरेर पास्टरहरूलाई, मण्डलीको एल्डरहरूलाई, डिकनहरूलाई हामीले चेलापन गरेका छन्। त्यो चाहिँ के थियो भन्दा बाइबलको शिक्षा पनि थियो, आत्मिक शिक्षा सँगसँगै मण्डलीलाई आर्थिक रूपमा कसरी बलियो बनाएर लैजाने भन्ने कुराहरू दुईटालाई कम्बाइन गरेर हामीले शिक्षा दिएको थियौँ। त्यो शिक्षा पछाडि अहिले रामेछापमा धेरैजनाले बाख्रा पाल्न सुरु गर्नुभएको छ, कतिले घाँस खेती गर्न सुरु गर्नुभएको छ, कतिले कुखुरा पाल्न सुरु गर्नुभएको छ, थुप्रै मानिसहरूले व्यवसाय सुरु गर्नुभयो। ट्रेनिङ लगत्तै माछा पाल्ने कसैले माछा पाल्ने तालिम लिएर जानुभयो। मैले 2 जनालाई मैले यहाँ लिएर आएर खुमलटारमा ट्रेनिङमा पनि सहभागी गराएँ। उहाँले अहिले एकदमै राम्रो गर्नुभएको छ। कतिले किवी गर्दै हुनुहुन्छ है, किवी फार्मिङ। यो सबै कुराको के भन्दा मसँग जति पनि एग्रिकल्चरको नेपाल अधिराज्यभरिको मसँग इन्फर्मेसन हुन्छ, अनि कसलाई कुन इन्फर्मेसन काम लाग्छ म त्यो दिन्छु है। त्यसले गर्दाखेरि उनीहरूलाई व्यक्तिगत रूपमा उहाँहरूले ज्ञान पनि प्राप्त गर्नुहुन्छ। के रहेछ, जस्तो अहिले कालिजको कुराहरू आइरहेको छ, हाम्रो हरिजी लागिरहनु भएको छ ह्याचरीको होइन, अनि अब कालिज खेतीको कुराहरू आइरहेको छ, बाख्रै राम्रोसँग गर्ने कसरी गर्ने, कुन जातको गर्ने भन्ने कुराहरू आइरहेको, तरकारी खेतीको कुराहरू आइरहेको छ। अब अर्को कुरा, यो कोरोनाले पनि त यो कुरा त देखाइसकेको छ नि त, विदेशी सहायताहरू जे जति थियो होलान्, अति के अरे सङ्घ संस्थाहरू थियो होलान्, तर तिनीहरू सबै अब बन्द हुने अवस्थाहरू आइरहेको छ। गाह्रो छ। अब रिसोर्सहरू बन्द भयो, दिने व्यक्तिहरू नै अहिले कोरोना प्रभावित भएर कतिले मृत्यु चाखिसके। अब त्यो स्रोत बन्द भयो। कसैलाई मैले दिइरहन्थेँ भने मेरो मृत्यु पछाडि अब त्यो सहयोग रोकिन्छ, किनभने म पछाडिको मेरो छोरा अथवा मेरो परिवारको कुनै सदस्यले त्यसलाई निरन्तरता दिन्छ भन्ने छैन। त्यो स्रोत त काटियो नि। त्यस्ता कोरोनाले थुप्रै दिने मानिसहरूलाई प्रभुको घर लिएर गइसकेको छ। कतिजना गइसक्नु भयो, कतिजना जाने क्रममा हुनुहुन्छ, अथवा ख्रिस्टलाई विश्वास नगरेका च्यारिटीमा दान गर्नेहरू व्यक्तिहरू पनि अहिले मृत्युको मुखमा छन्। उनीहरूले भोलि उनीहरूबाट आउने च्यारिटी त पाउँदैन। अब त्यो नपाइसकेपछि जुन संस्थालाई उनीहरूले सपोर्ट गरिरहेको थियो त्यो संस्थाको स्रोत त बन्द भयो। मानिलिनुहोस् त्यो एउटा व्यक्तिबाट एउटा 15 जना आश्रित भएको बच्चा पालिन्थ्यो भने त्यो व्यक्तिबाट पठाउने स्रोत बन्द भइसकेपछि त्यो 15 जना बच्चा त भोकै हुने भयो नि। उसको आवश्यकता कसले पुरा गर्ने? अब भनेपछि त्यसको निम्ति चाहिँ आफू सस्टेन हो। अब त्यो अहिले धेरैवटा सङ्घ संस्थाहरूमा पनि एक किसिमको लोकली उनीहरूलाई अहिले सरकारले पनि गाह्रो बनाएको छ। यो कसरी संस्थाहरूलाई आर्थिक कुरामा बलियो बनाएर लैजाने, लोकलीले कसरी बलियो बनाएर लैजाने भनेको एक किसिमको वाद विवाद अहिले संस्थाहरूमा चलिरहेको छ। त्यसले गर्दा धेरै सङ्घ संस्थाहरूले अब व्यवसाय गर्नुपर्छ। मेरो केही संस्था प्रमुखहरूसँग पनि छलफल भएको थियो। अनि उहाँले मसँग जिज्ञासा राख्नुभएको थियो, तपाईँले के गर्दै हुनुहुन्छ? अनि मैले उहाँलाई भनेको अब सङ्घ संस्थाहरूले रुपियाँ पैसाहरू बालुवामा पानी हालेको भन्दा कृषि कर्ममा अथवा कुनै पेसामा तपाईँहरूले लगानी गर्नुहोस्। 1 टाइम्स बरु डोनरसँग एकचोटि पैसा माग्नुहोस्, तर लगानी गर्नुहोस्, प्रतिफल हरेक महिना आउने गरेर लगानी गर्नुहोस्। विज्ञहरूलाई राख्नुहोस्, राम्रो मान्छेहरूलाई राख्नुहोस्, अनि प्रतिफल महिनै पछि प्रतिफल आउँछ, जुन प्रतिफल तपाईँको आफ्नो लोकल प्रतिफल हो। अनि त्यसले तपाईँको सेवकाईलाई अगाडि बढाउनुहोस्। त्यसो गर्दाखेरि तपाईँको सेवकाई कहिले पनि मर्दा पनि मर्दैन, कसैको मुख ताग्नु पर्दैन। हामी प्रभुको मुख ताक्छौँ, कसैको मुख ताग्नु पर्दैन, कसैले तपाईँलाई छिछि दुर पनि गर्दैन, कसैले माग्ने पनि भन्दैन, किनभने हामीले आफ्नै परिश्रमद्वारा हाम्रो सेवकाई अगाडि बढाउन सक्छौँ। अरूले गर्न सक्छ, संसारका अरू मिनिस्ट्रीहरूले गर्न सक्छ, हामीले किन गर्न सक्दैनौँ? अरू देश चाहिँ दिएर आशिषित भएका छन्। सिङ्गापुरकै उदाहरण दिउँ, दिएर आशिषित भएका छन्, हामी लिएर कहिले आशिषित हुने हो?
त्यसले गर्दा हामी यदि आशिषित हुने हो भने हामीले दिन सिक्नै पर्छ, लगानी गर्न सिक्नै पर्छ, निर्माण गर्न सिक्नै पर्छ। यो कुराहरू जबसम्म हामी गर्दैनौँ मण्डली जहाँको त्यहीँ रहन्छ। मण्डलीमा सङ्ख्या बढेर जाला, विश्वासीहरू बढेर जाला। मण्डलीमा सङ्ख्या बढेर मात्रै मण्डली समृद्धि मण्डली, स्वस्थ मण्डली भन्न सकिँदैन। सबै चौतर्फी नै होलिस्टिक भन्छ हामी, सबैतिर नै त्यसको प्रभाव परेको हुनु पऱ्यो। मण्डलीको आर्थिकमा पनि राम्रो प्रभाव, शिक्षामा पनि राम्रो प्रभाव, अनुशासनमा पनि राम्रो प्रभाव, सबै कुरामा राम्रो भयो भने निसन्देह नेपालको मण्डली प्रभुले चाहे जस्तै मण्डली अनि भोलि हुनसक्छ। अर्को कुरा आर्थिक कुराकानी गरौँ। मासिक रूपमा तपाईँले चाहिँ कति कमाउनुहुन्छ? अहिले त हाम्रो त्यति धेरै हाम्रो लगभग हाम्रो 1 लाख चाहन्छौँ हाम्रो दुधको पैसा आउँछ महिनामा। हाम्रो खर्च धेरै छ किनभने हामी अझै रिसर्च फेजमा छौँ। अब चाहिँ हामी अलिक बृहत रूपमा अलिक ठुलो योजना बनाएर गर्ने भनेर हामीले कोसिस गरेको छौँ। अर्को कुरा मेहनत गरेर गर्ने हो भने चाहिँ कतिसम्म चाहिँ यो व्यवसायबाट चाहिँ कतिसम्म चाहिँ आर्थिक लाभ लिन सकिन्छ? मैले अब मेरो अबको रणनीति चाहिँ अब हामी महिनामा 15 लाख जतिको कारोबार गर्ने योजनामा छौँ। हजुर, यो चाहिँ दुधबाट आउने कुराहरू मात्रै। र हामी अहिले राज्यसँग मिलेर सहकार्य गर्दैछौँ मलको लागि, भर्मी कम्पोस्टको लागि। यदि यो प्रोजेक्ट राम्रोसँग गयो भने अर्को 15-20 लाख, झन्डै महिनाको 30 लाख जतिको ट्रान्जेक्सन चाहिँ हाम्रो कारोबारबाट गर्न सकिन्छ। 30 लाखसम्म चाहिँ यहीँ बसेर मेहनत गर्ने हो भने गर्न सकिन्छ। हजुर, अनि त्यस सँगसँगै हामीले झन्डै 15-20 जना मानिसहरूलाई रोजगारी पनि दिन्छौँ। रोजगारको पनि भयो र सँगसँगै हामीले ट्रेनिङहरू पनि यहीँ अब कृषि सम्बन्धी ट्रेनिङहरू पनि दिएर जाने। कसैलाई बाख्रा चाहियो भने हामीसँग बाख्रा पनि तपाईँले देख्नुभयो। कसैलाई व्यवसाय गर्छु भने पनि उनीहरूलाई उन्नत जातको बाख्राहरू पनि उपलब्ध गराइदिन्छौँ, गाईहरू उपलब्ध गराइदिन्छौँ। तपाईँले गाईहरू पनि देख्नुभएको छ। अनि त्यो भोलि कसैले गाई पाल्छु, म गाई 5वटा 10वटा खोज्न कहाँ जाने भन्यो भने मेरै फार्मबाट उनीहरूले लिएर गएर पाल्न सक्नुहुन्छ। त्यो पनि गरिदिन सक्नुहुन्छ मजाले। त्यो अर्को एउटा चाहिँ सफल कृषक हुनलाई अथवा सफल के अरे गाई पालेर चाहिँ सफल व्यवसाय गर्नको निम्ति चाहिँ आवश्यक कुराहरू के हुन्छ जस्तो? सबैभन्दा पहिलो कुरा त इमान्दारिता। हजुर, इमान्दारिता भएन भने चाहिँ हुँदैन है। अनि लगनशीलता, इमान्दारिता सँगसँगै लगनशीलता, अनि उद्देश्य असल हुनु पर्यो है। हुन्छ संसारका सबै मान्छेहरू व्यवसायहरू सफल छन्, तर सफलता चाहिँ प्रभुसँग जोडिएको सफलता चाहिँ सफल मान्छे हो। हजुर है। यहोशू 1:8ले पनि त्यही कुराहरू गर्छ। हितोपदेशको पुस्तकमा पनि त्यही कुराहरू गरिएको छ। भजन सङ्ग्रह 1:3मा पनि त्यही कुरा गरिएको छ। जो खोलाको किनारमा रोपेको हरियो बोट जस्तै हुन्छ। त्यो सफलता चाहिँ त्यो सफलता हो। जुवा खेल्ने मान्छेले पनि सफलता त पाएको छ। विशेष ध्यान दिनुपर्ने कुराहरू विशेष ध्यान चाहिँ दिन पहिला कुरा त प्रभुको वचन नै हो। हजुर, प्रभुको वचन छैन भने केही पनि हुँदैन। उसको जीवन चाहिँ प्रभुको वचनमा गाडिएको हुनु पर्यो, प्रभुको डरमा गरेको हुनु पर्यो। र गरेको बिजनेसद्वारा परमेश्वरलाई महिमा हुन्छ कि हुँदैन त? धेरै मानिसहरूले प्रभुलाई महिमा दिँदैन बिजनेसद्वारा। कतिको सोच चाहिँ के हुन्छ भने कृषि हो, छुट्टै हो, र परमेश्वरलाई दिनुपर्ने सेवा सङ्गति र आत्मिक कुराहरू भनेको छुट्टै हो। सबै कुरा त्यसरी त्यो अलग होइन। सबै मान्छेलाई बाँच्नको निम्ति सबै कुराहरू परमेश्वरले उपायहरूको प्रबन्ध गरिदिनु भएको हो। हजुर, हामीले ख्रीष्ट येशूलाई विश्वास गर्ने बित्तिकै भात सबै कुरा घरमा आउँदैन, काम त गर्नै पर्छ। तपाईँले यी कुराहरू गरिरहँदाखेरि चाहिँ यी कुराहरू सफल व्यवसाय हुने अनि त्यस पछाडि कृषिको कुराकानी गरिरहँदाखेरि यद्यपि धेरै युवाहरू चाहिँ विदेशी रहेको छ, कस्तो लाग्छ तपाईँलाई? गाह्रो कुरा। यो मण्डलीले जवानहरूलाई व्यवसाय गर्नको निम्ति प्रेरणा दिने जुन अभियान छ, किनभने अग्रजहरूले जसरी बाटो डोर्याउँछ उनीहरू त्यही बाटोमा लाग्ने हो। ड्रम मात्रै बजाउन लाउने, गिटार मात्रै बजाउन लगाउने, किनकि युवाहरूमा महत्त्वाकांक्षा धेरै हुन्छ। उनीहरू ओभर एम्बिसियस हुन्छ। उनीहरूको आवश्यकताहरू पनि हाम्रोभन्दा धेरै हुन्छ। त्यसले गर्दा उनीहरू आफ्नो आवश्यकता परिपूर्ति हुन नसकेपछि अथवा विवाह गरेपछि पारिवारिक दायित्व थपिसकेपछि उनीहरूलाई गाह्रो हुन्छ, किनकि यहाँको सामान्य कमाइले उनीहरूको सबै कुराहरू आधारभूत आवश्यकताहरू परिपूर्ति हुँदैन र मण्डलीमा त्यो किसिमको स्रोतको व्यवस्था पनि हुँदैन। मण्डलीले पैसा दिने त होइन, तर उनीहरूलाई जिम्मेवारीपूर्वक कुनै पेसामा आबद्ध हुने बाटोको लागि मण्डलीले नै प्रेरणाहरू दिएर त्यस्ता कामहरू गर्नको लागि अथवा स्रोतहरू खोजिदिएर अथवा स्रोतहरूमा लगानी गरिदिएर
त्यो कुराहरू गर्यो भने मण्डलीमा रहेका युवाहरू विदेश जानबाट चाहिँ रोकिन्छन्। आखिर विदेशमा गएर पनि 16-17 घन्टा त परिश्रम गर्नै पर्छ। यहाँबाट गएर पनि धेरैले कृषि नै गरेको छ। कोरिया जाने भाइ बहिनीहरूले कृषि नै गरेको छ, मलेसियामा गएर कुखुरा फार्ममै काम गरेको छ, कृषिमै गरेको छ। अनि त्यहाँ कृषि गर्नु हुने, यहाँ कृषि गर्नु हुने भन्ने छैन नि। तर त्यसको लागि के भन्दा त्यहाँ अलरेडी बजार छ, व्यवस्थापन राम्रो छ, कसैको अधीनतामा बसेर गर्ने हो भने यहाँ सबै कुरा आफैले गर्नुपर्छ। फरक यति भनेपछि अघिको कुरा मैले जोडेर भनेर भन्दाखेरि चाहिँ मण्डलीमा शिक्षा पनि गिटार बजाउन मात्र सिकाउने होइन, उसलाई ड्रम बजाउन मात्र सिकाउने होइन, तर उसलाई चाहिँ सफल व्यवसाय हुन पनि सिकाउनु पर्यो, त्यो अनुसारको तालिम पनि दिनु पर्यो। हो, उसको आत्मिकी रूपान्तरण पनि गर्नु पर्यो, आत्मिक रूपमा उसलाई बलियो बनाएर पनि लानु पर्यो, प्रभुको वचनबाट सिकाउँदै बलियो बनाउँदै निर्माण गर्दै पनि लानु पर्यो। सँगसँगै उसको आर्थिक पाटोहरू, उसले कसरी आर्थिक क्षेत्रमा दक्षता हासिल गर्न सक्छ अथवा कुनै क्षेत्रमा विज्ञको रूपमा काम गर्न सक्छ, त्यो कुरामा पनि मण्डलीले आफैले त्यो कुरा गर्न नसके पनि, पास्टर आफै कृषि विज्ञ होइन, ऊ त वचनको विज्ञ हो, तर कृषि विज्ञ होइन भने उसले यस्ता मान्छेहरूसँग चाहिँ नेटवर्क त गरिदिन सक्छ नि, सम्बन्धित व्यक्तिहरूसँग जोडिदिने काम त गर्न सक्छ नि। युवाहरूलाई, समग्रमा युवाहरूलाई के भन्न चाहन्छु? मैले मेरो भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध चाहिँ के भन्दा, बाहिर जाएर अब रहरले घुम्न जाने छुट्टै कुराहरू हो, तर हाम्रै देशमा हामीले गर्न सक्यौँ भने हाम्रो बाटोमा सुन फलाउन सकिन्छ। हाम्रो माटोमा सुन फलाउन सकिन्छ, हजुर है। किनकि परिश्रम गर्ने हातलाई परमेश्वरले जहिले पनि आशीर्वाद दिनुहुन्छ। मैले अघि पनि थुप्रै वचनको खण्ड, मसँग थुप्रै वचनको खण्डहरू छ है। हामी यति धेरै आशिषित छौँ, तर हामी अल्छी छौँ। हामी काम नगरिकन मात्रै गरेर त आउँदैन, परिश्रम गर्नु पर्यो। अनि परिश्रम सँगसँगै लगनशील भएर काम गर्दै गयो भने 20,000 को लागि मलेसिया, 30,000 को लागि साउदी, कतार, दुबई जानुपर्ने आवश्यक छैन। सम्भव त उस्तै भयो भने यहाँ 20 लाख रुपियाँ कमाउन मजाले कमाउन सकिन्छ। तर त्यसको लागि एकल प्रयास होइन, सबैको सामूहिक प्रयास। हाम्रा अग्रजहरू, हाम्रो आदरणीय पास्टर बुवाहरूले पनि अब अन्तमा कार्यक्रमको अन्तमा मैले एउटा च्यालेन्जिङ कुरा सोध्न चाहेँ। हजुर, यो कोरोनाको अवस्था यस्तो छ र सँगसँगै अहिले भन्ने न भने यो महामारीको अवस्था छ। यस्तो बेलामा तपाईँ एज अ कृषक र एज अ पास्टर, मण्डली र व्यवसाय अबका दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने त? यो चुनौती हो, तर यो कोभिड-19ले मलाई चाहिँ ठुलो पाठ सिकाएको छ। हजुर, म कृषिमा लागेकोले, अरू व्यवसाय गरेको भए म पलायन हुन्थेँ होला, तर मलाई कृषिले यति धेरै ऊर्जा दिएको छ। र मानिसहरू, थुप्रै मानिसहरू मेरै फर्ममा तरकारी खोज्न आए। तरकारी नहुँदा कोभिडले सबै पसलहरू बन्द थिए, मानिसहरू फर्ममा पुगिरहेका थिए तरकारी खोज्नको लागि, दुध खोज्नको लागि। अनि कृषिले यति धेरै मानिसहरूलाई प्रभावित बनाउँदो रहेछ। खानको लागि त मान्छे जहाँ पनि पुग्ने रहेछ नि, होइन? कोभिड-19ले पनि रोक्न सकेन उनीहरूलाई, ढोकाभित्र खानु त पर्यो नि। उनीहरू फर्महरूमा, विभिन्न फर्महरूमा चार्दै उनीहरू कुजिरहेको मैले देखेँ। यो कुराले के भन्दा, अब हामीले गर्न सक्यौँ भने, सबै मण्डलीले गर्न सक्यो भने अहिलेको सबै किसिमको मण्डलीको आवश्यकताहरू पनि परिपूर्ति गर्न सकिन्छ। अब कोभिड-19ले त मण्डलीलाई मात्र होइन, देशलाई नै, संसारलाई नै गाह्रो बनाएको छ। यसबाट हामीले पाठ सिकेर कसरी बलियो हुने, आफू कसरी बलियो हुने र कसरी मण्डलीलाई बलियो बनाउने र प्रभुका मानिसहरूलाई कसरी बलियो बनाउने भन्ने कुरा सबैजनाको साझा दायित्व हो। म एक्लैले निर्णय गरेर त म एक्लैले सोचेर पनि हुँदैन। जोगिने कुरामा जोगिनु पनि पर्यो, सरकारको नीति नियमलाई पनि अक्षर पालन गर्नु पर्यो र मण्डलीको नीतिहरूलाई पनि गर्नु पर्यो। जे गरे पनि हुन्छ, हामी प्रार्थना गरे पनि कोरोनाले छुँदैन भनेर मास्क नलाइकन हिँड्ने, हात पनि नहुने, के पनि नगर्ने, त्यस्तो पनि गर्नु भएन। अहिले सरकारले ल्याएको नीति नियमलाई पनि पालन गर्नु पर्यो। अनि होसियार पनि हुनु पर्यो। भनिसके पछाडि कृषिमा केही न केही हात बढाउँदै गयो भने अहिले सम्पूर्ण व्यवसायहरू ठप्प भइरहेको बेला, आर्थिक मन्दी लागिरहेको बेला, तपाईँ चाहिँ आफू दुध बेचेर हिँडिरहनु भएको छ, घर घरमा आफ्नो व्यवसाय चाहिँ आरामले चलाइरहनु भएको छ। यदि हामी त्यो कुराहरूको लागि पनि तत्पर हुने हो भने, तयार हुने हो भने हाम्रो लाइफ चाहिँ भोलिका दिनहरूमा सस्टेन हुन सक्छ। एकदमै यसले थुप्रै रोजगारीको अवस्था सिर्जना गर्छ। अनि हाम्रा मानिसहरूले रोजगारी पाउँछन्, अभावमा रहेकाहरूले रोजगारी पाउँछन्। हामीले नै मिसनको काम गर्न सक्यौँ भने बाल आश्रमहरूको लागि, रुपियाँ पैसाको लागि अरूहरूसँग हात फैलाउनु पर्दैन। हामीले नै नानीहरूको लागि एउटा सुनौलो भविष्य कोर्न सक्छौँ। अन्तमा कार्यक्रम हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो कार्यक्रमलाई हेरिदिनु भयो।
र म एउटा सानो प्रयास गर्दैछु तपाईँहरूको अथक प्रार्थना तपाईँहरूको सहयोग तपाईँसँग भएको सूचनाहरू सम्प्रेषण गरिदिनुहोस् र मसँग भएको जानकारी पनि म तपाईँलाई दिन चाहन्छु र हामी मिलेर प्रभुको काम गरौँ, मिलेर कृषि कर्म गरौँ, देशलाई उन्नतितर्फ लैजाउँ। परमेश्वरले यो देश तपाईँहरू हामीलाई दिनुभएको छ। आमेन। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै यहाँहरूलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यावसायिक कृषक तथा पास्टर धर्मश्रेष्ठ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा हामीलाई रहनेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता सिमेन बिदा हुन चाहन्छु। हस्त जय मसी। Please don't forget to like and subscribe our channel.